नेकपामा छँदादेखि केपी ओली र माधव नेपाल पक्षबीच देखिएको तिक्तता 23 फागुनमा एमाले बिउतिएपछि झन बढ्यो। जब 28 फागुनमा बालुवाटारमा आफूपक्षीय नेताहरूको बैठक बसेर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल पक्षका नेताहरूको जिम्मेवारी नै खोसी दिए। जवाफमा नेपाल पक्षले 4 र 5 चैतमा राष्ट्रिय कार्यकर्ता भेला गर्ने निर्णय गर्यो। औपचारिक बैठक नबसी दुवै पक्षले गुटगत कदम चालेपछि पुनर्स्थापित पार्टी सुरुमै फुटुन्मुख दिशामा अगाडि बढ्यो। यो परिस्थितिबीच सोमबार अध्यक्ष ओलीले पार्टी कार्यालय धुम्बाराहीमा आह्वान गरेको वार्तालाई चासो साथ हेरिएको थियो। सधैँ सरकारी निवास बालुवाटारमै छलफल गर्न रुचाउने ओलीले यसपटक पार्टी कार्यालयलाई वार्तास्थल बनाउनुले पनि असन्तुष्ट पक्ष सहजै उपस्थित हुने वातावरण बनेको थियो। तर पार्टीभित्रको विवाद सुल्झाउने प्रस्थान बिन्दु ठानिएको उक्त वार्ता अपेक्षित बनेन। वार्तापछि बाहिरिएका नेता नेपालले वार्ताको अनपेक्षित नतिजा सुनाए। सुरुमा कुराकानी राम्रो भयो, गुड्डी गुड्डी कुरा भए, पछि छुटेर टर्रो कुरा भयो, यथास्थानमा रहने स्थिति बन्यो। वार्तामा सहभागी दुवै पक्षका नेताहरूका अनुसार दुई मुद्दामा छलफल केन्द्रित थियो। ओलीले 4 र 5 चैतमा बोलाएको राष्ट्रिय कार्यकर्ता भेला रोक्न नेपाललाई भनेका थिए। तर जवाफमा नेपालले पहिले 28 फागुनको निर्णय खारेज गर्न भनेका थिए। तर ओलीले 28 फागुनको केन्द्रीय कमिटी बैठक वैधानिक भएको भन्दै उक्त बैठकका निर्णय खारेज गर्न अस्वीकार गरेपछि नेपाल पक्ष कार्यकर्ता भेला नरोक्ने भन्दै उठेको थियो। 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव सुन्ने हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ, हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यसबीचमा जुन काम कारवाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको, हामीलाई कुनै पनि खबर नगरिएको, केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। पहिलो छलफलमा कुनै सहमति नभए पनि वार्ताले सकारात्मक बाटो लिएको ओली पक्षको प्रतिक्रिया छ। केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ। र उहाँहरूले जुन 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ, त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटीको बैठक चाहिँ आपसी परामर्शबाट चाहिँ तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। सारमा आजको छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि। तर धुम्बाराही वार्ताबाट असन्तुष्ट मुद्रामा बाहिरिएका नेपालले लगत्तै बानेश्वर स्थित एक होटलमा आफू पक्षधर केन्द्रीय कमिटी सदस्य र सांसदहरूलाई भेला गरेर ब्रिफिङ गरे। उक्त भेलाले 4 र 5 चैतको राष्ट्रिय भेला नरोक्ने निर्णय गरेको छ। यो निर्णय ओली समूहको अपेक्षा विपरीत हो। 4 र 5 कार्यकर्ता राष्ट्रिय कार्यकर्ता भेला हुन्छ। अदालतले एमाले बिउताए लगत्तै दुई दिशामा हिँड्न थालेका ओली र नेपाल समूह 2 जेठ 2075 पार्टी रहेको बिन्दुमा तत्काल फर्किने अवस्था देखिँदैन। अहिले हिँडेको गन्तव्य जति लम्बिन्छ उति दरार बढ्दै जाने देखिन्छ।